पाण्डवहरू माथि भ्युटार नगएको पनि धेरै भइसकेछ हो। त्यही भएर आज चाहिँ टुच्चासँग भ्युटार घुम्दिनँ के भन्ने प्लान छ मेरो। जिग्री ठिक प्लानिङ गरिस यार तैँले। बरु गिटार सिटार पनि लिएर जाऊ न, जो स्लो मोसनमा गीत गाउँला। फर्किँदा मिल्यो भने दुई त डबका पनि हानौँला के। सही कुरो साङ्लो बरो, सही कुरो। तर जिग्री बरो तपाईँलाई एउटा कुरा भनौँ। के कुरा हो पाण्डु भन्न। साङ्लो बरोको कपाल र तपाईँको प्लानिङ चाहिँ हो के? तँलाई चाहिँ खालि यस्तै आफै कुरा गर्नुपर्छ, आफै बढ्ता जान्ने हुँदो रहेछ। जिग्री भ्युटार जाने भए किन ढिला गर्नु त, जो स्लो मोसनमा लागिहालौँ न। ककरोच सुन त, भ्युटारतिर त भोलितिर जाउँला नि, हुँदैन? भइहाल्छ नि, तँलाई पछि पछि लाग्नु पर्ने भयो भन्ने कुरा हामीलाई थाहा भइसक्यो। तँ त जोइ टिङ्रे नि भइसो जिग्री। के फाँक कुरो गरेको, मामाको छोरो छोरो भन्दिनँ नि फेरि म। कसलाई जोइ टिङ्रे भनेको? तँलाई नि, सधैँ तरुणीको पछि पछि लाग्ने, लपसप गर्न नसक्ने नामर त तँ होइनस्। अनि तँलाई जोइ टिङ्रे नभनेर कसलाई भन्नु त? होइन बले, सही कुरो साङ्लो बरो। तँ पाण्डुलाई मलाई च्यालेन्ज गरेर भनिस्, ठिकै छ। अबको 10 मिनटमा तँ रक्षालाई पट्याउन सकिनछु भने मेरो नाम पनि जिग्री अविवाहित होइन, द्याट्स इट। हतियार नलागे अबको 10 मिनटमा मेरो निजी निवासमा आउनु सकी गनि। ए आमा हो, 10 मिनटमै रक्षालाई पटाउने माने मैले जिग्री बरो, मैले माने। चुप लाग्, आफै बढ्दा जान्ने हुन्छ। यत्रो वर्ष पछि लाग्दाखेरि लछार बाटो लाउन नसकेको यसले जो स्लो मोसनमा 10 मिनटमै कसरी पटाउन सक्छ? त्यही पनि त रक्षा आँखै नदेख्ने केटी त होइन नि यस्तालाई मन पराउनलाई। ओइ बाटोमा हेरेर हिँड्नु सक्दैनस्, आँखा देख्दैनस् कि क्या हो? रक्षा तिमी खोइ कता छु? आइएम सरी रक्षा, हेर न रक्षा, 3-4 दिन भयो केही पनि देख्दिन। आया दुइटै आँखाको ज्योति घुम्न पुगो, घर जान हिँडेको 10-12 ठाउँमा लडिसके। हो र, कसरी भयो यस्तो? बेलुका सुत्ता ठिकै थियो, बिहान उठ्दा अलिअलि धमिलो देखिन्थ्यो, बिस्तारै आँखै देख्न छोडे, अहिले त केही पनि देख्दिनँ म। ओ माई गॉड जिग्री, आई एम रियली सो सॉरी। मलाई थाहा भएन तिमीले आँखा देख्दैनौ भन्ने। निदा म तिमीलाई तिम्रो घरसम्म छोडिदिन्छु। अङ्गालो नै पो मारि त सकियो नि साङ्लो बोरो, 5 मिनट त अझै बाँकी रहेछ त। जिग्री बोरोले 10 मिनटमा रक्षालाई पटाउनु भयो भने रिकर्डै राख्नुहुन्छ ल। जिग्री बोरोको त चाइनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखे पनि फरक पर्दैन। के र लेख्यो वर्ल्ड रेकर्डमा नाम, रक्षाले त त्यसलाई फुटेको आँखाले पनि हेर्दिन। 10 मिनटमा घरमा बोलाइरहेछ, जो स्लो मोसनमा त्यसको घरमा गएपछि थाहा भइहाल्छ नि। ल त जिग्री आफ्नो ख्याल गर, राम्रोसँग बस है। हुन्छ ल म गए। रक्षा घरमा कोही पनि छैनन्, मलाई लास्टै भोक लागिरहेको छ, आफै गएर झिकेर पनि खान सक्दिनँ, के गर्ने होला? ए ल ल एकछिन बस्दै गर, भित्र के खानेकुरा छ म ल्याइदिन्छु है त। पाण्डुहरूलाई 10 मिनटमा घरमा आइज है भनेको त आउँदैनन् कि के हो? साङ्लो बरु एउटा कुरो भनौँ, फेरि त आपेको चाहिँ के कुरा हो? 10 मिनट त हुन लाग्यो त बरु,
जति मिनट पछि गए पनि त्यसले लछार बाटो लाउने केही होइन, त्यो रक्सालाई त्यसले पट्याएछ भने मेरो यो कान काटेर फालिदिन्छु, बुझिस्? अचम्म हो यो साङ्लो बरु, अब तपाईँले कान काटेर फाल्ने त कुरा चुप लाग्न त आफै चाहिँ जसो मसँग मै तिन छक परिरहेको छु यहाँ। ल त जिग्री राम्रोसँग बस है, म जान्छु। रक्षा सुन न, मलाई तलब भन्ज्याङ खाजा घरसम्म पुऱ्याइदेऊ न। हुन्छ ल हिँड। ए आमा हो साङ्लो बरु, यो सपना हो कि विपना हो? अया दुखो खै के हो भले, मैले त केही बुझ्नै सकिनँ यार। हिँड्न तर म पनि पछि पछि जाउँ, कहाँ जाँदो रहेछ यहाँ। साथीहरू थिए नि बले ककरक, तिमीलाई यस्तो पर्दैन हेल्प गर्दैनन् उनीहरूले? गर्दैनन् रक्षा गर्दैनन्, पैसा खर्च गरुन्जेलसम्म मात्रै रहन्छन् के तिनीहरू। सोलमारी जाने बेलामा, पैसा खर्च गर्ने बेलामा चाहिँ मेरो पछि पछि लाग्थे, अहिले म आँखा नदेख्ने हुँदा चाहिँ मेरो वास्तै गर्दैनन्। जिग्री बोरोले कहिलेदेखि आँखा देख्न छोड्नु भएछ? अब यसले तँलाई र मलाई मान्छे देख्न छोडेको चाहिँ एक दुई हप्ता भयो, आँखा देख्न छोडेको त भयो होला नि 10-15 मिनट। जिग्री तिमी एकछिन यहाँ बस्दै गर है। हुन्छ। अलि पर गएर बस्तेको भए हुन्छ, मैचेङलाई कसरी लाइनमा ल्याउनु पर्दो रहेछ भन्ने कुरो त थाहा भइहाल्यो नि, सकियो नि। सर्प तलाई फटा, आँखा नदेख्ने नाटक गरेर दुनियाँ गौडुलाई छैन मलाई। तैँले कति दिन भएर आँखा देख्न छोडेको? आमा नमस्कार। के गर्नु नमस्कार? हामीले केही रात पाउन सक्थेला? ए तर तिकिरालाई के भयो रात पाउने? हामीलाई होइन के, त्यो आधी बेरी हो कि बाढीले मान्छेहरूको बिचल्ली पार्दैछ, त्यही भएर तिनीहरूको सहयोगको लागि हामी पैसा माग्दै हिँडेको। ए पैसा उठाउन हिँडे? नदिनेलाई हामी दबाब पनि दिन सक्छौँ। नदिनेलाई दबाब पनि दिने यिनीहरूलाई त? कस्ता कस्ता आउँछन् रात माग्नु पनि? ओ बोले, यो घरमा चाहिँ तँ बोल्दै नबोले, त आफैले त डुबाउने रहेछस् यार। जस्लो मसँग सबै कुरा म आफै भन्छु, चुप लगाएर बस। ए हजुर, दाजु को हुनुहुन्छ होला? हजुर नमस्ते। नमस्ते, के थियो होला? खासमा नि दाजु, यो बाढी पहिरो आँधी बेरी यो सामुद्रिक आँधीहरू ज्वालामुखी के आउँछ नि, किन आउँछ क्या दाइ? किन आउँछ के? आए पनि जस्लो मोसनमा आइदिएदेखि ती मान्छेहरू भाग्न पाउँथे होला भन्ने चाहिँ मेरो विचार हो है। के छ यस विषयमा? के पारा हो तपाईँको,
के भनेको त तपाईँको पनि दिमाग जिरो रहेछ जिरो बिर्से त तपाईँ चुप लगाएर बस्नुहोस् म बोल्छु खासमा कुरा के भन्दाखेरि नि पारी ओखर पौवामा पहिरोमा परेका पीडितहरूलाई हामीले रात सङ्कलन गर्दै हिँडेका हजुरले पनि केही सहयोग गरिदिनुहुन्छ कि भनेर आएको के हामी होइन साङ्लो बरु ओहो र तिम्रो जस्ताले यस्तो काम गरेको देखेर मलाई साह्रै खुसी लाग्यो एकदमै राम्रो काम हो यो ल मेरो तर्फबाट चाहिँ यो 1000 रुपियाँ सहयोग गरेँ मैले साङ्लो बरु अब यो उठेको रात रकमलाई पत्रकार सम्मेलन गरेर बाढी पीडितलाई दिने त होला नि मलाई आपे बिहानदेखि दुःख गरेर उठाएको पैसा लगेर पत्रकार सम्मेलन गरेर बाढी पीडितलाई दिने गफ दिन्छ यार जस्रो मौसममा सोलमारी जाने हो ढपका हान्ने भइहाले जस्रो मौसममा ढपका लडाउने भयो आइज पछि पछि ए आमा हो ढपका नै पो त्यो त हान्नु परेको नि साङ्लो बरु एकछिन मनी आए रहर जानु पाएर खान्थ्यो मैले कमलले बोले अब जस्तो मसँग रात वितरण गर्ने हो बुझिस् हुन्छ साङ्लो बरु तर पत्रकारलाई चाहिँ यिनी हाउ बोलाउनु पर्छ है कुरो खोइ त बाढी पीडित हुनुभएका बोरोहरू भेटिँदैन त पख्न भने जस्रो मसरुममा खोज्दै गएपछि भेटिहालिन्छ नि हो यता बाढी पीडितहरू कता बस्छन् कति खोजियो भेटै भएन खासमा कुरा के भन्दाखेरि नि पारी ओखर पौवामा पहिरोमा परेका पीडितहरूलाई हामीले रात सङ्कलन गर्दै हिँडेका हजुरले पनि केही सहयोग गरिदिनुहुन्छ कि भनेर आएको के हामी ओहो र तिम्रो जस्ताले यस्तो काम गरेको देखेर मलाई साह्रै खुसी लाग्यो एकदमै राम्रो काम हो यो ल मेरो तर्फबाट चाहिँ यो 1000 रुपियाँ सहयोग गरेँ मैले ओ मर्दर सोलो मसरनमा के सोचिरह हो झन् बाढी पीडितलाई सहयोग स्वरूप यो 5 रुपियाँ दिउँ भनेको होइन कता होला र बुझाइदिउँ त तिमीहरूलाई फटा तिमीहरू जस्ताले गर्दाखेरि बाढी पीडितहरूले रात नपाएको तिमीहरूलाई त